Masa उता हेर्दै यस्तो हो त्यो मेरो बानी नै त्यही छ दाइ अब लिम न भनेर चाहिँ हो अनि यसलाई भोजपुर बजार होइन रहेछ माथि पो होला जस्तो लाग्यो मलाई पनि यहाँबाट चाहिँ हाम्रो भोजपुर बजार सुरु भएको छ अघि झरेको ठाउँबाट त्यही त मुन्दुम ट्र्याक मुन्दुम हजुर यो चाहिँ हाम्रो भोजपुर बजार यहाँबाट सुरुवात यो चाहिँ हाम्रो भोजपुर बजारको माथिल्लो दोस्रो भाग पर्दो रहेछ अघि पहिलो भाग भयो यो चाहिँ दोस्रो भाग रहेछ यो चाहिँ हाम्रो भोजपुर बजार हेरौँ केटा हो पालै पालो ए तर ठिक रहेछ नि त एउटै घर आफ्नै घरमा आनन्द रहेछ नि त
मुस्ताङ मुस्ताङ भाइब्स आउँदो रहेछ हौ यो त। दाइ हामी कता? हामी देउराली। हजुर हजुर यही बाटो। यो चाहिँ पुरै भोजपुर बजार रहेछ है साथी हो। अब हामीहरू लाग्दैछौँ आफ्नो गन्तव्यतिर। यो चाहिँ हाम्रो देउराली बजार। ल हामी चाहिँ गोठे सिंह होमस्टेमा आइसकेका छौँ। हाम्रो यहाँको वातावरण चाहिँ यस्तो रहेछ, राम्रो फुलले सजावट गरेको र होमस्टे पनि धेरै राम्रो रहेछ हो यहाँको त। बेलुकाको ठ्याक्क हाम्रो 7:30 पो भइसकेको रहेछ। 7:30 बजे चाहिँ बेलुकाको हामी यहाँ ठ्याक्कै होमस्टेमा आइसकेका छौँ है। भन्नु नि दाइ, दाइ भन्नु नि प्रवीण दाइ फेरि सुरुदेखि कोचिङको यिनीहरू पनि अनि यिनीहरूले परिचय गर्दा दिँदाखेरि सबै कुरो भन्यो नि होइन। कमसेकम टक्क छातीमा हात लागेर बाइ द वे उहाँ सिङ्गल म चाहिँ अहिलेसम्म सिङ्गल चाहिँ भन्नु बिर्छ क्या दुवैजनाले। हामी त 3-3वटाको पाउको है। मलाई लाग्छ भान्जा त अब फर्स्ट टाइम यो ग्रुपमा हाम्रो समय ल्याउनु भयो होइन। मेरो कुरा सत्य है, तपाईँले दुईवटा कुरा काटेर हो ल्याउनु भयो। यसरी कोर्डिनेसन भएर आज यसरी टिम आइएको छ। भोलि पछिका दिनहरूमा पनि कतै जाने प्रोग्राम भएछ भने यसरी कोर्डिनेसन गरेर हामीले एउटा ग्यादरिङ यस्तो ग्यादरिङ गरेर हिँड्ने यस्तो रमाइलो छेड चाहिँ पछि भविष्यमा सिङ्गल हुँदाको अवस्थामा पैसा खर्च गरेर पनि पाउँदैन है। यो कुरा यो अपर्च्युनिटी भनेको नि यो पैसा भन्दा ठुलो यो पाइँदैन, यो फिलिङ पाउँदैन क्या। यो यसो रहेछ कि देख्नु छ हजुर। मैले यो युट्युबमा हेरेर मैले 2 वर्ष भइसक्यो यो मार्गमा। अनि मैले ब्याडमिन्टन खेल्छु अहिले पनि। दिदी ब्याडमिन्टन खेल्छु। ब्याडमिन्टन टिमलाई पुर आउने एउटा चाहिँ योजना बनाएको छ हामीले, तर एकजनाले चाहिँ त्यस्तै मिलेन, जुरेन। अब तपाईहरुसँग यस्तो परिचय भएर यस्तो के अरे भाइहरुसँग यो चाहिँ भाग्य हो। यसको लागि यहाँहरुलाई धन्यवाद। अब तपाईहरुको सौभाग्य हो, दोरै हो हैन। तपाईहरुको एउटा टिम छ, कोचिङको टिम छ, सबै टिम छ, त्यसमा मलाई पनि समावेश गरेर तपाईहरुले त्यो माया गरेर चाहिँ मलाई समावेश गर्नु यसको लागि आभारी। म एकचोटी नि र हप्ताको दिन कुरालाई हिँडेर आइदिए भविष्यको प्रोग्राम पनि योगी सिजन पठाउनु